Slow race एकदम कस्तो पार्किङ यो रहेछ त यो घन्टा ढिलो भयो भने 5 बजे फर्किन्छु भन्छ मान्छेहरू त्यही त भनेको एउटा 8-9 बजे त पुग्ने चान्सै छैन बेलुका है लाग्छ अस्तिदेखि भन्दै थिएँ नि मैले भ्याउँदैन 11 बजे पुग्छु 12 गाडीमा तर वहाँबाट निस्किन पनि ढिलो भयो वहाँबाट निस्किन ढिलो होइन गाडी पाएन भन्छ 10 मिनट गाडी ढिलो पाउँदै कस्तो कराएको होइन त्यही ढिलो भयो फेरि कति यहीँ आएर टिकट काट्नेहरू ए पछि हो त नि त्यही भएर त त्यस्तो भने अगाडि गाडी भित्र गएर फेरि एकजनालाई टिकट कटाएर ल्याएको अरू खर्च प्रोग्राम सब सिधै आउनुहुन्छ अनि कसरी अनि त ल अब त्यो गाडी ओके गर्दा यसो म टिकट मैले आफै निकालेँ कि यति
कहीं ज़्यादा दूर मत जाओ क्योंकि अभी कोई कैमरा निकाला यहाँ एउटा फोटो निकाल सब कुरा पहिला ऋषिमुनिहरूले वेद शास्त्रहरूले भन्थ्यो र अहिले यो कुरा वैज्ञानिक रूपमा पनि विज्ञानले पनि प्रमाणित गरेको कुरा हो। त्यसैले सायद ठुला ठुला कविहरूले पनि पहिलादेखि नै व्याख्या गर्दै आएको कुरा छ, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो। लक्ष्मीप्रसाद देवकोटाको यो उक्तिलाई यहाँ मनन गर्न धेरै उचित छ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो। यो कवितामा उहाँले हाम्रो सम्पूर्ण शक्ति, जसलाई हामी ईश्वरीय शक्ति भन्छौँ, त्यो हामीभित्रमै रहेको कुरा बार बार व्याख्या गर्नुभएको थियो। र यस्तै कुरा अहिले वैज्ञानिकहरूले पनि, त्यो चाहे हाम्रो रोग होस् या मानसिक समस्या होस् या जीवनको कुनै पनि पक्ष होस्, जसलाई ध्यानबाट सुधार गर्न सकिँदैन भन्ने कुरा छँदै छैन। त्यसकारण अचेल ध्यान साधना भनेको वैज्ञानिकहरूले, दार्शनिकहरूले र ठुला ठुला राजनेताहरूले सुद्धा गर्दै आएको कुरा भएकोले हामीले यो ध्यान साधनालाई एउटा वैज्ञानिक पद्धतिको रूपमा देशव्यापी रूपमा फैलाउने जमर्को गरेका छौँ। र यही जमर्को सिलसिलामा हामी अहिले मनकामना माईको प्राङ्गणमा छौँ र हाम्रो यो ध्यान सुरु हुँदैछ र यसमा यहाँहरूलाई स्वागत छ। जो कोही यो ध्यान साधनामा भाग लिन चाहनुहुन्छ, कोही पनि श्रद्धालुहरू, कोही पनि भक्तजनहरूलाई हामी यो ध्यान साधनामा आह्वान गर्दछौँ। र जो ध्यान साधनाको लागि बसिसक्नुभएका साथीहरू, अब तपाईँहरूले चस्माहरू, घडीहरूलाई चाहिँ लुज गरेर राख्नुहोस्। र यदि तपाईँको ब्लड प्रेसर हाई छ भने तपाईँले ध्यानको पहिलो चरणको प्राणायामलाई छिटो छिटो गर्नु भएन, अन्यथा तपाईँको ब्लड प्रेसर नर्मल छ भने केही मतलब भएन। र त्यस्तै तपाईँको छारे रोग र साथसाथै दमको रोग छ भने पनि यो ध्यानको पहिलो चरण गर्न सक्नुहुन्न। अन्य रोगहरूको लागि ध्यान वरदान नै सिद्ध छ। त्यसैले पहिलो चरणमा हामी छौँ। ढाडलाई सोझो पारौँ, आँखा बिस्तारै बन्द गरौँ र मनकामना माईलाई सम्झौँ। एउटा प्रार्थना गरिहालौँ मनमा नै, हे मनकामना माई, हामी ध्यान साधना गर्दैछौँ र यो ध्यान तपाईँको प्राङ्गणमा गर्दैछौँ र त्यसमा तपाईँको आशीर्वादको आशा हामी राख्दछौँ। र ध्यान कहिल्यै नगर्नुभएका साथीहरूले पनि यो गर्न सकिन्छ। उहाँहरूलाई पनि सूचना छ कि ध्यान साधना भनेको कन्सियस माइन्डबाट सबकन्सियस माइन्डको यात्रा हो।
र त्यसपछि सुपर कन्सियस माइन्डमा पुग्ने तरिका हो। त्यसकारण ध्यानमा सबभन्दा पहिला बिस्तारै ध्यानको गहराइमा पुग्दै जाँदा तपाईको विचार बुद्धि तर्कले ठाउँ छोड्दै जान्छ, अथवा जति पनि चिन्ताहरू हो, द्वेषहरू हो, दुर्भावना हो, ती कुराबाट हामी बिस्तारै मुक्त हुँदै जान्छौँ र त्यसो भनेको भावनामा फिलिङमा हामी बग्दै जान्छौँ। र यो चरणमा हामीले मनमा जस्तो भावना आउँछ, हाँस्न आए हाँस्ने, रुन आए रोइदिने, चिच्याउन आए चिच्याइदिने, कराउन आए कराइदिने, जस्तो भाव भित्रबाट उर्लिन्छ त्यो भावलाई नरोक्ने, नछेक्ने। फेरि एकपल्ट, ध्यान भनेको विचार होइन, बुद्धि होइन, तर्क होइन, गणित होइन। ध्यान भनेको भित्रैबाट जुन फिलिङ आउँछ तपाईमा, त्यो फिलिङमा बग्नु हो, त्यो फिलिङलाई चाहिँ छोड्दै जानु हो, मनको विकारलाई निकाल्दै जानु हो। जसरी हामीले लुगा धुँदा या नुहाउँदाखेरि मैलो निस्कन्छ, त्यस्तै ध्यानको गहराइमा जाँदा कि मनको मैलहरू निस्किरहेको हुन्छ, त्यो मैललाई हामीले छोड्दै जानु हो। अब गहिरो गहिरो श्वास तानौं। पहिलो चरणमा ढाड सोझो, टाउको सोझो, आँखा बन्द। ढाड सिधा, टाउको सिधा र आँखा बन्द गर्ने र गहिरो गहिरो श्वास तान्दै जाने। गहिरो श्वास तान्दै छोड्दै, तान्दै छोड्दै। गहिरो गहिरो श्वास तान्दै छोड्दै, तान्दै छोड्दै, तान्दै छोड्दै। गहिरो श्वास छाती फैलाएर राखौं। गहिरो श्वास तान्दै छोड्दै। जति सकिन्छ गहिरो श्वास तान्नुस्, जति सकिन्छ गहिरो श्वास छोड्दै जानुहोस्। ध्यान साधनाको पहिलो चरणमा प्राणायाम छ र यो प्राणायाम कपालभाती। कपालभातीमा श्वास छोड्ने, पेट तान्ने, श्वास छोड्ने, पेट तान्ने, श्वासलाई ठक्कै छोड्ने, पेटलाई तान्ने। यो क्रमलाई गहिरो गहिरो श्वासको माध्यमबाट उतार्दै लगौं। उठ्न दिने, चाहनाका लहरलाई नछेक्ने। श्वास तान्दै छोड्दै, तान्दै छोड्दै गर्दा तान्दै छोड्दै, तान्दै छोड्दै। तान्दै छोड्दै अब कपालभातीमा आऊ। कपालभातीबाट भस्त्रिकामा तान्दै छोड्दै, तान्दै छोड्दै, तान्दै छोड्दै। मनको गहराइमा के छ आफैले परीक्षण गर्नु। श्वास शांत रखिए।
जाने नि यो पसलमा जाने नि यो मेरो दायाँ पाखुरा शान्त हुँदैछ, शिथिल हुँदैछ, रिल्याक्स्ड हुँदैछ, रिल्याक्स्ड रिल्याक्स्ड रिल्याक्स्ड। ध्यान अम्लादेखि कुइनासम्म, कुइनादेखि कुनसम्म ल्याउँ, काँधसम्म। पूरा दायाँ हात मेरो शिथिल हुँदैछ, इन्फर्मेसन दिउँ, सूचना दिउँ। पूरा मेरो दायाँ हात शिथिल हुँदैछ, रिल्याक्स्ड हुँदैछ, रिल्याक्स्ड रिल्याक्स्ड रिल्याक्स्ड। बिस्तार बिस्तार ध्यान बायाँ पैताल, बायाँ हत्केलामा ल्याउँ। पूरा ध्यान बायाँ हत्केलामा एकाग्रित गरौँ र सूचना दिउँ, इन्फर्मेसन दिउँ। मेरो बायाँ हत्केला पनि शान्त हुँदैछ, शिथिल हुँदैछ, रिल्याक्स्ड हुँदैछ, रिल्याक्स्ड रिल्याक्स्ड रिल्याक्स्ड। बिल्कुल शिथिल भएको अनुभव गरौँ। बिस्तार बिस्तार ध्यान नाडीतिर ल्याउँ। पूरा ध्यान नाडीतिर एकाग्रित गरौँ र इन्फर्मेसन दिँदै जाउँ, सूचना दिँदै जाउँ। मेरो नाडी पनि शान्त हुँदैछ, शिथिल हुँदैछ, रिल्याक्स्ड हुँदैछ, रिल्याक्स्ड रिल्याक्स्ड रिल्याक्स्ड। ध्यान तिघ्रातिर ल्याउँ, दायाँ तिघ्रातिर र सूचना दिँदै जाउँ। मेरो दायाँ तिघ्रा शान्त हुँदैछ, शिथिल हुँदैछ, रिल्याक्स्ड हुँदैछ, रिल्याक्स्ड रिल्याक्स्ड रिल्याक्स्ड। तल शान्त हुँदैछ। बिस्तार तिघ्रातिर ल्याउँ। पूरा ध्यान तिघ्रामा एकाग्रित गरौँ र इन्फर्मेसन दिँदै जाउँ, सूचना दिँदै जाउँ। मेरो बायाँ तिघ्रा पनि रिल्याक्स्ड हुँदैछ, रिल्याक्स्ड रिल्याक्स्ड रिल्याक्स्ड। अब बायाँ पैतालाका अम्लादेखि बायाँ तिघ्रासम्म
शिथिल हुने, रिल्याक्स्ड हुने इन्फर्मेसन दिउँ। रिल्याक्स्ड, रिल्याक्स्ड, बिल्कुल रिल्याक्स्ड हुँदैछ। बिस्तार बिस्तार ध्यान काँधतिर ल्याउँ। मेरो काँध पनि रिल्याक्स्ड हुँदैछ। रिल्याक्स्ड, रिल्याक्स्ड, रिल्याक्स्ड। अब ध्यान टाउकोमा एकाग्रित गरौँ र इन्फर्मेसन दिउँ, सूचना दिउँ। मेरो टाउको पनि रिल्याक्स्ड हुँदैछ। रिल्याक्स्ड, रिल्याक्स्ड, रिल्याक्स्ड। बिस्तार बिस्तार ध्यान अनुहारमा ल्याउँ। पूरा ध्यान अनुहारमा केन्द्रित गरौँ र इन्फर्मेसन जारी राखौँ। मेरो अनुहार पनि रिल्याक्स्ड हुँदैछ, शिथिल हुँदैछ। रिल्याक्स्ड, रिल्याक्स्ड, रिल्याक्स्ड। अनुहार रिल्याक्स्ड भएको फिलिङ गर्दै जाउँ। ध्यान बिस्तार बिस्तार छातीमा ल्याउँ र इन्फर्मेसन दिँदै जाउँ। मेरो छाती पनि शान्त हुँदैछ, शिथिल हुँदैछ, रिल्याक्स्ड हुँदैछ। रिल्याक्स्ड, रिल्याक्स्ड, रिल्याक्स्ड। बिस्तार ध्यान सम्पूर्ण शरीरतिर फैलाउँ। तपाईँ आकाशमा बसेर ध्यान गर्दै हुनुहुन्छ। आकाशमा बसेर ध्यान गर्दै हुनुहुन्छ। चारैतिर बादलै बादल छ, चारैतिर बादलै बादल। चारैतिर नीलै नीलो आकाश र बादल पनि। तपाईँ बादलमै बसेर ध्यान गर्दै गरेको भिजुअलाइज गरौँ, फिलिङ गरौँ र बिस्तारै बादलसँगै कावा खाँदै खाँदै आकाशबाट धरतीमा झरेको अनुभव गरौँ। छिटो श्वास चलाउँदै जाउँ। श्वास चलाउन नछोडौँ, गहिरो गहिरो श्वास, किनभने श्वास अन्तरयात्राको बाटो हो। श्वास तान्दै छोड्दै तान्दै छोड्दै।
जीवन शक्ति उठ्दैछ सर्पको रूपमा, कुण्डलिनी सर्पको रूपमा। जीवन शक्ति उठिरहेछ, उठेको भिजुअलाइज गरौँ, कल्पना गर्दै जाउँ। सर्प उठिरहेको, ढाडबाट माथि माथि आइरहेको कल्पना गरौँ, फिलिङ गरौँ। जीवन शक्ति उठिरहेछ, उठिरहेछ, उठिरहेछ। बिस्तार बिस्तार यो शक्ति अझ माथि माथि आई महादेवको गलामा जसरी गोल्डन सर्प देखिनुहुन्छ त्यस्तै तपाईको गलामा पनि अब कुण्डलिनी शक्ति सर्पको रूपमा रक्षा गर्दैछ। तपाईलाई भिजुअलाइज गरौँ, कल्पना गरौँ। तपाईको गर्दनको वरिपरि कुण्डलिनी शक्ति सर्पको रूपमा रक्षा गर्दैछ तपाईलाई। भित्रको शक्ति जगाइसकेको छु मैले, म भित्रको शक्ति उठाइसकेको छु। इन्फर्मेसन दिँदै जाउँ। अब मलाई जिन्दगीमा कसैले रोक्न सक्दैन, कतै पनि छेक्न सक्दैन। उठ्दैछ मेरो कुण्डलिनी। शिवोहम शिवोहम, म शिव स्वरूप छु, म शिव स्वरूप हूँ, चिदानंद रूप हो। म सबै आनन्दित रहने शिव स्वरूप हूँ, चिदानंद रूप हो। शिवोहम शिवोहम, चिदानंद रूप हो। शिवोहम शिवोहम। र भगवान बुद्धले पनि ध्यान गरेर नै ज्ञान पाउनु भएको थियो। त्यसकारण ध्यान कुनै पनि धर्ममा ध्यानबाट नै मुक्त भएको, ध्यानबाट नै मान्छेले ज्ञान पाएको सबैलाई थाहा भएकै कुरा हो। आधुनिक युगमा मान्छेहरू बडो दुखी छ, बडो तनावमा फसेको छ। शरीरमा रोगै रोग र मनमा तनावै तनाव झेलेर बसेको छ आधुनिक युगका मान्छेहरू। र यो जम्मै तनाव र रोगबाट मुक्ति पाउन वो अस्पताल धाउँछन्, औषधिको शरणमा पुग्छन्, वो मन्दिर मठमा चाहन्छन्, तै पनि उसको रोग घटेको छैन, तै पनि उसको मानसिक समस्या हटेको छैन। किनभने मान्छेलाई भएको दुःख, मान्छेलाई आइरहेको रोगको केन्द्रबिन्दु उसको आफ्नै मन हो, उसको आफ्नै चित्त हो। सारा रोगको जड, सारा रोगको केन्द्रबिन्दु नै मन भएको कारणले जबसम्म मनलाई शान्त पार्न सक्दैन, जबसम्म मनलाई आनन्दित तुल्याउन सक्दैन, तबसम्म उसको रोग पनि हट्नेवाला छैन, तबसम्म उसको तनाव पनि हट्नेवाला छैन। तनाव र रोगबाट मुक्त पाउन अहिले वैज्ञानिकहरूले पनि संसारभरमा परीक्षण गरेर सिद्ध गरेको विद्या हो ध्यान साधना। ध्यान साधना मात्रै यस्तो एउटा अछुत माध्यम हो जसले मान्छेको शारीरिक रोग र मानसिक व्यथा, मानसिक तनावबाट मान्छेलाई मुक्ति दिन सफल भएको छ। त्यसकारण आज संसारका ठूला ठूला वैज्ञानिकहरूदेखि लिएर ठूला ठूला दार्शनिक ज्ञानीहरू र राजनेताहरूले सुद्धा ध्यान गर्न थालिरहेका छन्। किनभने बिना ध्यान शान्तिको अनुभव गर्नै सक्दैन, बिना ध्यान आनन्दको अनुभव हुनै सक्दैन, बिना ध्यान ज्ञानको अनुभव हुनै सक्दैन। यसैले हामीले ध्यान साधनालाई घर घरमा दैलो दैलोमा पुर्याउने जमर्को बोकेर यो मनोक्रान्ति अभियान समाजले ध्यानलाई विभिन्न जिल्लामा, विभिन्न ठाउँमा, विभिन्न टोलमा हामीले ध्यानको अभ्यास सडकमा ल्याएका छौँ, ताकि मान्छेलाई थाहा होस् कि सडकको माझमा बसेर पनि कसरी शान्ति पाइन सकिन्छ,
सडकको बीचमा भिडभाडमा बसेर पनि आनन्दको अनुभूति कसरी हुन सक्छ? यदि सडकको बीचमा यदि भिडभाडमा पनि शान्ति पाउन सिक्यो भने हामीले संसारको कुनै पनि ठाउँमा कुनै पनि अवस्थामा हामीले शान्ति पाउन सफल हुनेछौँ। किन भन्नाले हामीलाई अशान्त पार्ने अफिस होइन, हामीलाई अशान्त पार्ने घर पनि होइन, हामीलाई अशान्त पार्ने हाम्रो आफ्नो मन हो। र यो आफ्नै मनमाथि कन्ट्रोल पाउन सकेको खण्डमा, यो आफ्नै मनमाथि काबु पाउन सकेको खण्डमा मान्छेले शान्तिको अनुभव गर्न सक्छ, आनन्दको अनुभव गर्न सक्छ, प्रेमको अनुभव गर्न सक्छ, ज्ञानको अनुभव गर्न सक्छ। र यदि आफैभित्र शान्ति पाउने अनेक तरिकाहरू संसारमा विकसित भएका छन्। ती सम्पूर्ण तरिका मध्ये एउटा सबभन्दा सशक्त र सबभन्दा बढी वैज्ञानिक रूपमा प्रमाणित भएको विधि हो ध्यान साधना। र यो ध्यान साधना हिन्दू धर्ममा पनि छ, क्रिश्चियन धर्ममा पनि छ, बौद्ध धर्ममा पनि छ। हरेक धर्मावलम्बीहरूले कुनै न कुनै किसिमबाट ध्यान साधनालाई जीवनमा जोडेको पाइएको छ। हाम्रा ज्ञानीहरू, हाम्रा मुक्त पुरुषहरू, हाम्रा पुराना साधु सन्यासीहरू, ऋषिमुनिहरू जन्मैले ध्यानकै माध्यमबाट ज्ञान पाएका थिए, आनन्द पाएका थिए, शान्ति पाएका थिए। सबभन्दा ठुलो उपलब्धि हो। र यो उपलब्धि हामीले घरमा, अफिसमा, स्कुलमा, कलेजमा जहाँ पनि गर्न सक्छौँ। किन भन्नाले मान्छेलाई तनाव जहाँ गए पनि हुन्छ, मान्छेलाई मानसिक व्यथा र पीडा जहाँ गए पनि हुन्छ। यदि उसले आफैभित्र शान्ति पाउने कला तरिका सिकेको खण्डमा ऊ जहाँ पनि गएर शान्त हुन सक्छ, आनन्दित हुन सक्छ। सबभन्दा ठुलो कुरा ध्यानबाट मन मात्रै शान्त हुने होइन थियो, शरीरमा रोग नलाग्ने र भएको रोग पनि निको हुँदै जाने तत्त्वहरू पनि वैज्ञानिकहरूले हाम्रो अगाडि सारेका छन्। यसकारण हामीले यो वैज्ञानिक ध्यानलाई, यो वैज्ञानिक ध्यानको विधिलाई देशव्यापी रूपमा, घर घरमा, टोल टोलमा, छर छिमेकमा चाहिँ पुर्याउने जमर्को गर्ने क्रममा नै हामी आज मनकामना माईमा छौँ। र यहाँ हामीले भगवानको दर्शन, हामीले मनकामनाको माईको दर्शन पनि आफैभित्र कसरी पाउन सकिन्छ त्यो कुराको अभ्यास पनि गरौँ। किनभने ईश्वर प्रकट त्यहाँ हुन्छ जहाँ मन शान्त हुन्छ, आनन्दित हुन्छ। भनिन्छ मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहम वन्दे परमानंद माधवम। माधव यानी ईश्वर यानी नारायण आनन्द स्वरूप छ। यदि आनन्दलाई अनुभव नगर्नु हो भने, यो आनन्दको महसुस नगर्नु हो भने हामीले ईश्वरको दर्शन गरेको हुँदैन। मन्दिरभित्र पसेर ढुङ्गा भेटिन्छ। किन भन्नाले त्यो ढुङ्गाको मन्दिरमा कुरिएको मन्दिर ईश्वरको मूर्ति त्यो हामीभित्र नै रहेको ईश्वरको प्रतिरूप मात्रै हो। त्यसकारण हामीले जुन ईश्वर खोज्नु छ त्यो ईश्वर आफ्नो मनभित्र खोज्नु छ, मन मन्दिरभित्र खोज्नु छ। र यो मन मन्दिरभित्र खोज्ने जुन वैज्ञानिक प्रणाली नै ध्यान साधना हो। र यही ध्यान साधनाको क्रममा हामी आज मनोकामनामा ध्यान गर्दैछौँ। र यसमा ध्यान गर्ने जमर्को गर्न यहाँहरू यहाँसम्म आइसक्नुभयो, ध्यान साधना गर्नुभयो र यसबाट शान्तिको अनुभव र आनन्दको अनुभव पनि लिनुभयो। र यो अनुभव यहाँले घरमा पनि, अफिसमा पनि या साथीभाइको माझमा पनि यो अनुभव बाँड्न सकुन्, अरूलाई पनि शान्ति पुर्याउन सकुन्, आफू पनि शान्त बन्न सकुन्। यही मनोकामना माईले हामी जम्मैलाई आशीर्वाद दिउँ। यति भन्दै हामी यो ध्यान साधनाको एउटा अभियान अहिले यही पुर्याउन गइरहेका छौँ। धन्यवाद।
हरेक हप्ता ज्ञान साधना जारी नै छ। अर्को हप्ता यानी आउने शनिबार धराहरा पार्टी प्लेसमा हाम्रो ल ह्याप्पी बर्थडे आउने केक खाने जाने ल यहाँ ह्याप्पी बर्थडे भनेको ओ ल त्यसरी पाइन्न बाटो खर्च आफ्नो ह्याप्पी बर्थडे भन्नु एकदम सानो त्यो एकदम ठुलो भयो मेरो तपाईँ लिनुहोस् बसुन्जेलसम्म पुरा हुन्छ रोल गरेपछि त जग्गा हुन्छ त मैले गरिदिएको छु मैले नगरेको थिएँ तलको नआउनु पनि सक्छ जहाजमा पनि यस्तै हुन्छ यस्तै हुन्छ लट्राइन्छ क्या जहाजमा यस्तो लट्राइन्छ दुई तिनवटा पछि आउँछ नि दिदी यो गाडीमा चलिसक्यो तार पनि चल्यो सँगै के चल्छ दा के एक नम्बरको चले बिजुलीले तानेछ तर त लटहरू छ न ओ घेर्लीमा जस्तो जान्छ उस्तै त यो पुरै लटरै घुमिराखेको दौड्नु दौड्छ लटरै घुम्छ यो लटर पुरै घुम्ने यो चाहिँ यसमा तारमा बिल्डिङ रहेछ तिमीलाई बिजुलीले तान्ने त अर्को तार जान्छ नि यसमा झ्याडै यिनीहरूलाई म त विशाल बजारमा विशाल बजारमा त पुरै सिँढी त हिँड्या हुन्छ नि तान्या थोडी त पुरै सिँढी हिँड्या माइलाले तिमीलाई नपठाउनु भनेको दुईटी लगाइदिन पठाउनु मलाई मात्रै भिनाजुले है भिनालाई भनेको मैले घरमा लान्छु भनेको थियो उसले लान्छु त भनेन नभएको कुरो के जानु परेपछि पोखरा जा गोर्खा जा मनोकामना मात्रै गएर म यस्तो छैन कति टाढा यही हो कि गोर्खा जिल्ला यही पऱ्यो क्या अब त टाढा पर्दैन
के नाम पढे गोर्खा गोरुको मान्छेले पाडे किन कोही गालिन अन्त यस्तो खाइ नपाइने आमाले बस्या त भने आउनु खोज्यो के नखोज्ने हिँड्न पायो मसित हाम्रो रोएर भाडा लाउँछ मनकामना त पठाउनु अन्त पठाउनु भने के गीताको नि भाडा लाग्छ कल्पनाको झन् भाडा लाग्नु गयो Going from here.